यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृत भाषा प्राचीन भाषा मात्र नभई दर्शन र चिन्तनको अपार ज्ञान भण्डार भएको बताउनु भएको छ दाङको बेलझुण्डीमा हिजो आयोजित नेपाल संस्कृत विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले पूर्वीय सभ्यताको अध्ययनका लागि संस्कृत भाषाको अध्ययन गर्नु अनिवार्य रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले पूर्वी भूगोलमा हरेक बस्ने हरेक व्यक्तिले आफ्ना देश समाज र संस्कृतिको सुगन्ध थाहा पाउन संस्कृत जान्नै पर्ने उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले शिक्षाको विकासका लागि सरकार गम्भीर रहेको र सरकारको वार्षिक नीति तथा कार्यक्रम मार्फत सुधारका लागि प्रयास गरिरहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सबै विश्वविद्यालयहरूबीच समन्वय गरी अध्ययन र अध्यापनलाई अनुसन्धानमुखी बनाउन सरकारले जोड़ दिँदै आएको पनि बताउनुभयो कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले भि विश्वविद्यालयको दीक्षान्त कार्यक्रमलाई आगामी वर्षहरूमा नियमित गरिने बताउनुभयो विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले विविध कारण विश्वविद्यालयको दीक्षान्त समारोह विगत बाह्र वर्ष यता सम्पन्न हुन नसकेको बताउँदै अब यस्ता कार्यक्रमलाई समयमै सम्पन्न गर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले समाजवादी क्रान्तिका लागि समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताउनु भएको छ माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा हिजो आयोजित अगुवा कार्यकर्ता भेटघाटमा प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताउनुभयो समाजवादी संयुक्त मोर्चाको वैचारिक दस्तावेजलाई अन्तिम रूप दिएको जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले केही दिनमा मोर्चाको घोषणा हुने समेत उल्लेख गर्नुभयो कार्यक्रममा संचार तथा सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन सेवा प्रवाहमा सरकार दृढ़ताका साथ लागि परेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले मुलुकको अर्थतन्त्रलाई गति दिन लागि परेको पनि बताउनु भएको छ कुल शिरोमणि दासु स्मृति तथा अनुसन्धान प्रतिष्ठानले दाहाल बन्धुको उद्गमस्थल दैलेखको दुल्लुस्थित दहमा हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सुशासन कायम गर्न र भ्रष्टाचार हुन नदिन आफूले ध्यान केन्द्रित गरेको बताउनुभयो हिजै प्रधानमन्त्री प्रचण्डले दैलेखको शिर स्थानमा रहेको प्राकृतिक ग्यास उत्खनन क्षेत्रको अनुगमन तथा निरीक्षण पनि गर्नुभएको छ अवलोकन र निरीक्षणका क्रममा प्रधानमन्त्रीले ग्यास उत्खनन र यससँग सम्बन्धित विषयको जानकारी लिनुभएको थियो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्पक्ष छानबिन गरिरहेकाले निर्दोषलाई आतंकित नहुन आग्रह गर्नु भएको छ राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको हिजो सीमा दरबारमा बसेको बैठकमा उप प्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा कानूनी प्रक्रियामा रहेर रह नेपाल प्रहरीले अनुसन्धान गरिरहेको बताउनुभयो उप प्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी शरण प्रकरणमा दोषीलाई कुनै हालतमा नछोड़िने र त्यस कार्यमा सरकार सफल हुँदै गएको पनि स्पष्ट गर्नुभयो उहाँले मुलुकको शान्ति सुरक्षालाई चुस्त दुरूस्त राख्न तीनवटै सुरक्षा निकाय चनाको अवस्थामा रहेको बताउँदै राष्ट्रिय सुरक्षा नीति अध्ययन र परामर्श गरी सार्वजनिक गरिने जानकारी पनि दिनुभयो बैठकमा गृह सचिव दिनेश भट्टराईले मनसुनजन्य विपद कार्यका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको जानकारी दिनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै अस्पतालमा दश प्रतिशत विपन्न र असहाय बिरामीका लागि निशुल्क उपचारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन लागि छ प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सिंहदरबारमा हिजो बसेको बैठकमा मन्त्री बस्नेतले वीर अस्पतालमा बर्न वार्डको व्यवस्थाका लागि आगामी आर्थिक वर्षको बजेटमा रकम छुट्याइसकेको बताउँदै पैसाको अभाव उपचार नपाएर पैसाको अभावमा उपचार नपाएर अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गरिने जानकारी दिनुभयो संसदीय सुनवाई समितिले आज संवैधानिक परिषदबाट प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सुनवाईका लागि बोलाएको छ समितिले प्रस्तावित प्रधान न्यायाधीश कार्की विरूद्ध परेका उनातिसवटा उजुरीका उजुरीकर्ताहरूसँग उजुरी हिजो एकल र संयुक्त छलफल गरेपछि कार्कीलाई सुनवाईका लागि बोलाएको सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो समितिले सातजना उजुरीकर्तासँग व्यक्तिगत र अन्यसँग सामूहिक रूपमा छलफल गरेको सभापति कार्कीले बताउनुभयो गत वैशाख पच्चीस गतेको संवैधानिक परिषदको बैठकले कायम कायम प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिश गरेको थियो यसैबीच उजुरीमाथिको छलफलमा हिजो बोलाइएका उजुरीकर्ताले सुनवाई समिति नै अवैध भएको भन्दै यसको वैधता कायम गरेर मात्रै सुनवाई प्रक्रिया अघि बढ़ाउन माग गर्नुभयो उजुरीकर्ताहरूले प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई समेत उपस्थित गराएर छलफल गर्नुपर्ने माग समेत गर्नुभएको थियो नेपाल सरकार र संयुक्त अरब इमिरेट्स यूएई सरकार बीच श्रम सम्झौता नवीकरण भएको छ हिजो काठमाडौँमा नेपाल र युएई सरकारबीच सन् दुई हजार उन्नाइस जून चौधमा सम्पन्न द्विपक्षीय श्रम समझदारी बमोजिमको संयुक्त कार्य समितिको तेस्रो बैठकले आगामी चार वर्षका लागि स्वत नवीकरण हुने समझदारी भएको हो प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले विकास समिति ऐन अन्तर्गत जारी भएका गठन आदेशहरूका सम्बन्धमा हिजो मुख्य सचिव शंकरदास वैरागीसँग छलफल गरेको छ नकली भूटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बहस हिजो दोस्रो दिन पनि जारी रहयो पूर्व गृहमन्त्री खाँड़का तर्फबाट बहस गर्ने कानून व्यवसायी धेरै भएकाले दुई दिन समय लागेको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सरकारी कानून व्यवसायीको बहसपछि प्रतिवादीका तर्फबाट कानून व्यवसायीले निरन्तर बहस गर्दै आउनु भएको छ जिल्ला न्यायाधीश नेपाले हिजो बहस सकेर आदेश दिने गरी योजना बनाएको भए पनि अझै बहस नसकिएकाले थुन्सेको आदेश आउन ढिलाइ हुने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले अपाङ्गता भएका व्यक्तिको हक अधिकार सुनिश्चित गर्न समयअनुकूल कानून बनाउन र कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभएको छ महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय अपाङ्गता कोष नेपालका लाग युरोपियन संघको प्रतिनिधि मण्डल नेपालस्थित नर्वेजियन दूतावास सेभ द चिल्ड्रेनको सहकार्यमा युनिसेफले हिजो आयोजना गरेको अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी राष्ट्रिय संवादमा मन्त्री आचार्यले अपाङ्गता भएका व्यक्तिको सम्मान संरक्षण र प्रवर्धन सुनिश्चित गर्न सरकारले विभिन्न कानूनी व्यवस्था गरेको जानकारी दिनुभयो कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ सा। कोशी प्रदेश सभाको हिजो बसेको बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले सरकारको आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो र दुई बालिकालाई अपहरण गरेको अभियोगमा राजविराज नगरपालिका दुई घर भई हाल सुनसरीको कोशी गाउँपालिका बस्दै आएका छत्तीस वर्षीय नवीन प्रसाद देवलाई तीन वर्ष कैद सजाय भएको छ जिल्ला अदालतका न्यायाधीश हरिश चन्द्र इंगनामको इजलासले देवलाई तीन वर्ष कैद सजाएका साथै तीस हजार रुपियाँ जरिवानाको फैसला गरेको हो श्रिष्टिदार कुमार मास्केका अनुसार देवलाई पन्ध्र वर्षीय दुई बालिकालाई असार एघार गते अपहरण गरी शरीर बन्धक बनाएको अभियोगमा सजाय भएको